जन्मेको पनि थोरै महिनामा हो कि सात महिनामा जन्मे हो म सात महिनामा जन्मिनु भयो है होइन मलाई तिस गते अनि म मरेर नि पुनर्जन्म लिएको कि मलाई चाहिँ मऱ्यो भनेर खाल्टोमा नि हालिसकेर पूजा पाठ गरेर तिन चार दिनसम्म दुध सुध पनि खाएन अब जो होस् मैले पनि अब माया मारेको माया मारेको अब यो पाप देख्नु भन्दा अब के गर्ने त भन्ने कुरा पनि भयो मेरो मलाई गाउन नाच्नु चाहिँ एकदम इन्ट्रेस्ट भएपछि आफसे अब हुँदो रहेछ कि मान्छे चिनिने भन्ने त पछिको कुरा हो सुर्ती नझिक्नु न यहाँ इन्टरभ्यू गएर हे कहाँ गएर के मुनि छ र बस माया जो भनै जाने र सिमसिमे पानीमा जनले बेमन गर्छ कि जिन्दगानीमा सिमसिमे लाज लाग्यो बुवा धेरै वर्ष भयो रुन त सायद अब रोएर मान्छे पुरस्कार पाउने भए फर्स्टमा मै हुन्थ्यो होला मलाई लाग्छ मेरो आँसु नै साथी हो जस्तो लाग्छ यसो सानैबाट चाहिँ चाहना चाहिँ यो हिँड्नु छ यादबाट नाच्ने गाउने यत्तिकैमै अहिलेसम्म अब रमाइलै छ सानैबाट खुसियाली नै राखेको थियो अहिले पनि खुसियाली नै छ ट्याटु छ हातमा मान्छे निगुरीमा ट्याटु छ हातमा मान्छे निगुरीमा चन्चुले नसम्झ तामाङकी छोरीमा म त यस्तै हो म त यस्तै हो साथी म त यस्तै हो कोही कोहीलाई दामी कोहीलाई हरामी कोही कोही मनमा बसेको मान्छेहरू फ्यामिली बाहेक पनि कोही साथीभाइ बोयफ्रेन्ड नै त भन्न मिल्दैन हुन्छ नि कोही मान्छे आइदिए नआउँदाखेरि चाहिँ किन आएन भन्ने थोरै महसुस चाहिँ हुँदो रहेछ कमी महसुस चाहिँ हुँदो रहेछ भनेपछि कोही जीवनमा कोही स्पेसल साथी हुनुहुन्थ्यो आज त्यस्तो स्पेसलै चाहिँ भन्न मिल्दैन तर हुन्छ रिताले त काठमाडौँ गएर यति धेरै प्रगति गरेछ भनेर त्यो भित्तामा पत्रिका राखेर एउटा गरी पढेको अरे के त्यो सुन्दाखेरि कस्तो फिल हुन्छ है सबैले पत्रिका हेऱ्यो अनि गाउँमा मम्मीहरूले पत्रिका पढ्यो भन्दाखेरि एकदमै त्यो जस्तो अनि मलाई कति खुसी हुन्थ्यो सुरुमा मेरो सेलरी 5,000 थियो है 5,000 थियो टिप्स आउँथ्यो एक मलाई कति लाउनु मन लाग्थ्यो होला खानु मन लाग्थ्यो होला मैले मेरो लागि भन्दा पनि मैले परिवारको लागि सोचेँ कि ओके रितु दिदी र हाम्रो यता बुवालाई चाहिँ स्वागत छ है नमस्ते थ्याङ्क यू सो मच ओके दिदीलाई चाहिँ फर्स्ट अफ अल म ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छु थ्याङ्क यू सो मच के यता हाम्रो बुवा पनि हुनुहुन्छ बुवालाई पनि धेरै धेरै स्वागत छ है हस् नमस्ते ओके म बुवाको नामतर्फ चाहिँ जान चाहन्छु नि आज फर्स्ट अफ अल त रितु दिदीको बुवा पहिलोपटक मिडियामा पनि आउनु पनि भएको छ बुवाको नाम भनिदिनुहोस् न मेरो जितबहादुर भयो ओके छोरीको चाहिँ आज जन्मदिन पनि रहेको छ दिदीलाई मैले यो क्वेसन सोधेँ भन्दा दिदीले पक्कै पनि भन्नुहुन्न आजबाट चाहिँ छोरी कति वर्षको लागि 2050 सालको है ओके ढाँट्नु त भाइ कसम ढाँटेको होइन हो 2050 साल अनि म जन्मेको पनि थोरै महिनामा हो कि सात महिनामा जन्मे हो म सात महिनामा जन्मिनु भयो है होइन मलाई तिस गते अनि म मरेर नि पुनर्जन्म लिएको कि मलाई चाहिँ मऱ्यो भनेर खाल्टोमा नि हालिसकेर पूजा पाठ गरेर यता बुवाले भन्नुहुन्छ बार पनि उसको बुधबारै हो आज बुधबार नै परेर हजुर भनेपछि उहाँ हाम्रो रितु दिदी चाहिँ सात महिनामा जन्मिनु सातै महिनामा भनेपछि उहाँलाई चाहिँ मऱ्यो भनेर खाल्टोमा पनि हालेको भनेर चाहिँ दिदीले अघि भन्नुभएको थियो यो सत्य त्यता ल्याएको अरे अब त्यस्तो खानासानहरू हालेन अब मतलब अब तिन चार दिनसम्म दुध सुध पनि खाएन अब जो होस् मैले पनि अब माया मारेको माया मारेको अब यो पाप देख्नु भन्दा अब के गर्ने त भन्ने कुरा पनि भयो मेरो कतिजना सन्तान बुवा हजुरको मेरो अब आठौँ गर्वमा अब पाँच बहिनी छोरी एउटा छोरा छ एउटा कति नम्बरको पढ्नु भयो वार्ड नम्बर होइन कति म चाहिँ कुन छोरी चाहिँ अलिक कम सुन हुन्छ माइली माइली छोरी है ओके त्यति बेला चाहिँ माया पनि मारिसक्नु भएको थियो आज यति ठुली यति राम्री गायिका चर्चित गायिका हुनुहुन्छ मोडल पनि हुनुहुन्छ रितु तामाङ भनेपछि नचिन्ने कमै मात्रै हुनुहुन्छ कतिको खुसी लाग्छ कतिको गर्व लाग्छ त बुवालाई चाहिँ
ไอ้น่าว่ายศศานีบอกเลยชาวนาเนี่ยอยู่หินสัญญาดีบอกเลยนานนี่ก้าวนี่ยติกายไม่ไอ้เรื่องมาว่ารำไรเลยซะศานีบอกเลยขุศาลีเนี่ยราเหตุไอ้เรื่องนี้ขุศาลีเลยซะขุศาลีเนี่ยใช่ซอรี่ก็ประกาศที่เดี๋ยวเราขุศีลักษณ์กี่ลักษณ์เดินอบัวอะไรกินน่าลักษณ์ลักษณ์ลายราเสาว่าบ่าวบ้านเดินอบัวทั้งอบุยูว่าอันเล็กขุศีเนี่ยซะนี่ตุ๊ดดีดีก็ที่ก็สันตุสติอยู่นั่นซะอาจจะทำไปก็จันมาดินปันร้อยก็ซะเอลโล่คอลล์ก็ดรีสมาอีกดมีรัมรีบาร์อ่ะปันย้อนบ่อยก็ซะไอ้นะอิสระก็ลาฟนัดทำมาร้อยก็ซะไอ้นะอาจจะบอกว่าใจอ่ะจีบันก็อร์กูเอวระอัดเดียปันย์สูรุปันย์บ่อยก็ซะว่าเดี๋ยวรัมรูแคมปันย์ก่อนปันย์ปันย์บ้าก็ซะก็ที่ก็ขุศีลายก็ซะแต่อาจจะขุศีตัวเองดมีลากุศลกินกี่แฟมิลี่สังเกตสิริปอยลูจูตีนั่นแต่การทุนได้ดีกี่คีก็รู้แค่นี้แต่ที่ตอนที่เซเลบริชันตัวไปได้ที่ตอนปอยลูจูตีเจสิริมาลแฟมิลี่กูสับบ่ายจานาอุนันซันต์ตอนมามีชื่อนั่นนะอีกดมดีเรียดายรักุศัยมามีเลยดีเรียมิสกันราซะมามีเลยอีกวิดีโอคอลก่อนน่ะอุนที่มือเลยดัตต์ออนก่อนน่ะจันดีน่ะวันนั้นอีกดมก็สตูกสลายรักที่กี่อันนี้โฟนเองก่อนน่ะบัดที่มาเลยวิดีโอคอลก่อนเรื่องนั้นมันที่มาจันअनि एकदमै मम्मीको चाहिँ एकदम कमी महसुस भइराछ तर एकदमै खुसी छु सबैजना साथीहरू आफन्तहरू आउनु भयो आउनु भएको भए नि हुन्थ्यो भन्ने चाहिँ भयो कि भएन किनकि बुवा हुनुहुन्छ हजुरको भाइ हुनुहुन्छ दिदीबहिनी सबैजना आउनु भएको छ मम्मीलाई चाहिँ हामीले सम्झि पनि रहेका छौँ हैन यस्तो हो अब गाउँमा खेतीपाती अब घरमा कोही पनि हुनुहुन्न मम्मी र बाबा मात्रै अनि वस्तु भाउ धेरै छ अनि त्यही भएर छोड्न नमिल्ने भएर मम्मी आउनु भए बाबा आउनुहुन्थेन बाबा आउनु भयो अनि मम्मी आउन पाएन मम्मीले यदि हेरेर बसिराख्नु भएको रहेछ भने के भन्नुहुन्छ दिदीजी पछि हेर्नुहुन्छ मम्मीले त भाइ आएको छ नि त अहिले भाइ गएर अब यो इन्टरभ्यू चाहिँ ओपन गरेर देखाइदिनुहुन्छ होला धेरै मिस गरेको छु मम्मीलाई है टाढैबाट अब मैले सुरुमा पनि केक काटेर मम्मीको भाग छुट्याएर राखेँ सुरुमा त्यसपछि अनि बाबालाई खुवाउँ भएपछि आज धेरै मिस भयो है हजुर जन्मदिनमा आफ्नो जन्मदिने आमासँगै भएको सबैलाई हेर्न पनि इच्छा पनि हुन्छ होइन हजुर त धेरै टाढा पनि हुनुहुन्छ स्ट्रगलको फेजमा इच्छा पनि थियो एकचोटि मिडियामा चाहिँ बाबा र मम्मीसँगै राखेर इन्टरभ्यू दिन पाएँ भन्ने फिल चाहिँ हुन्थ्यो मैले धेरै गीतहरू गरेँ अनि बाबा र मम्मीसँग सँगै नहुने कि अनि बाबाले भन्नुहुन्छ एकदम इच्छा पनि गर्नुहुन्थ्यो कि अनि बाबा आमाको इच्छा पनि हो म ठुलो भएर यो फिल्ममा आओस् भन्ने म बाबा आमाको सपनाको लागि मात्रै हो म यता बुवालाई सोध्न चाहन्छु अघि पनि हजुरले भनिसक्नु भएको छ हामी पुग्न नसकेको ठाउँमा छोरी पुगेकी छिन् भनेर कहिलेकाहीँ चाहिँ लाग्दैन थियो बुवालाई अब उत्तौली भई गीत गाउन गएकी छ काठमाडौँ होइन अब बिग्रिन्छ भन्ने खालको त्यो माहौल चाहिँ भयो कि भएन होइन यो अहिले स्कुलबाट नै यो सानैबाट नाच्ने गाउने अनि अब बाबाले भने नटेर्ने उसको तहमा हिँड्थ्यो अनि अब हामीले पनि उसलाई काम पनि नलाउने अब स्कुलमै मास्टरहरूले अब नाच्नु लाउने गीत गाउनु लाउने त्यस्तै गर्थ्यो अनि सानोमा जो जहिले पनि फर्स्ट सेकेन्ड हुन्थ्यो गाउँमा चाहिँ नपुगुन्जेल जोस अलिकति मूर्ख मूर्खै टाइपको थियो कस्तो थियो सानोमा उहाँको स्वभाव चाहिँ कस्तो थियो कतिको झगडालु हुनुहुन्थ्यो कतिको मिल्नुहुन्थ्यो अहिले पनि एकदमै घुलमिलमा उहाँ एकदमै हुनुहुन्छ होइन सबैलाई टाइम दिनुहुन्छ कहिले पनि घमण्ड पनि देखाउनुहुन्न सानोमा चाहिँ कस्तो थियो उहाँको स्वभाव सानोमा यो आठमा नपुगिन्जेल यो दस एघार नौ दसको पढ्नेहरूलाई पिट्ने हिँडिहाल्ने घरमा अनि यस्तो कि अब केटाहरू खालि बाटो छेकेर बस्थ्यो अब मलाई लाज लाग्ने अनि कतिखेर त्यो केटाहरू जाला र म त्यो बाटो जाउँला भनेर हेर्दै हेर्दै बस्यो पर्खालमा टन्नै बस्ने अनि कोही चिठी लेख्ने है अनि फलाना यही बाटो आउँछ जिस्काउने त्यो टाइपले बस्थेँ क्या अनि मेरो पालि यति धेरै ढुङ्गा जम्मा गरेर माथिबाट सुई सुई हान्दिँदा टाउको फुटेर रगतै जान्थेँ क्या यति धेरै त्यसरी अनि अब मलाई लाज लाग्ने यस्तो कि अनि कतिखेर तिनीहरू जाला र म जाउँला भन्दा भन्दै कहिले साढे दस हुने कहिले एघारै बज्ने कि अनि त्यही रिसले अनि नदेखि नदेखि रुखको छेल पारेर रुख कहिले रुखमा चढेर अनि ढुङ्गाले हालिदिन्थेँ कि अनि त्यसो गरेपछि त अनि उनीहरू जान्छ नि त मान्छे नदेखेपछि त अनि एकचोटि चाहिँ देख्यो रुखमा चढेर यत्रो ढुङ्गाले हान्दै थियो अनि यस्तोमा फुटेर के भन्छ सर अनि म भागेँ अनि सर घरमै आएर कस्तो गाली गरेर उठबसन लगाएँ दुई तिन दिन चाहिँ गएन स्कुल त्यो दिन चाहिँ अहिलेसम्म कस्तो याद आउँछ नि म एकदम मूर्ख चाहिँ मूर्ख थियो कि कसैले जिस्कायो कि ल है फलानालाई चाहिँ कुट्नुपर्छ भन्ने अनि फेरि हामी तामाङहरूलाई चाहिँ अनि भोटे भन्ने के भोटे भने कि रिस उठ्ने के ए भोटे त भोटमा बस्ने मान्छेले भन्छ हामी भोटे भन्ने है
अनि त्यही कुरालाई इसिगरी लिएर अनि हान्ने के त्यस्तो थियो। ओके, धेरै नै चञ्चले पनि हुनुहुन्छ अहिले पनि होइन, गीत सङ्गीत क्षेत्रमा स्ट्रगलकै क्रममा हुनुहुन्छ। कतिपय गीतहरू तपाईँको चले पनि, कतिपय फ्लप पनि खाएका छन्। आज तपाईँको जन्मदिन विशेष पनि रहेको छ, एउटा गीत गाइदिनुहोस् मेरो। कस्तो होला बिहेको दिन कल्पनामा हराम त एकछिन, मञ्चरीलाई मनैको पिर कहिले बसाइ सरछौ त मतिर, मञ्चरीलाई मनैको पिर कहिले बसाइ सरछौ त मतिर। वाह, एकदमै राम्रो। छोरीले यति मिठो गीत गाउनुहुन्छ, मैले सुने अनुसार बुवाले पनि उस्तै मिठो गीत गाउनुहुन्छ अरे। आज बुवाले पनि गाइदिनु पर्यो छोरीको जन्म। मैले मेरो स्वर पनि छैन अहिले, जुन भयो नि गाइदिन तपाईँले गाउने चाहिँ कि गाउँतिरको। अब पहिलाको पुरानो भागा सिकिदिइहाल्यो, जुन आउँछ त्यही गाइदिन। अब हाम्रो अब पहिला पहिलाको गीतहरू त पसिङ्गेतिरबाट चाहिँ आउँथ्यो, अहिले त्यो गीत त्यो त सम्झेको अलिअलि गाइदिनु भन्नु। हाँस मान्छे हाँस्ने हाँस्नुहुन्न, एकदमै धेरै मजाले हेर्नुहुन्छ बुवा। एक टुक्का गाइदिनुहोस् न त ल। हे कागर के मुनि छ र बस माया जो भनै जानेरा, सिमसिमे पानीमा जनले बेमन गर्छ कि जिन्दगानीमा, सिमसिमे धेरै वर्ष भयो यो माइली छोरीले म के अरे जो होस् 2065-66 गीत भन्नु हिँड्यादेखिबाट मैले यो गीत भन्नु छोडेको। पहिला म दुवा गीत दुवा गीत भन्थ्यो काठे भाग, अनि यस्तो झ्याउरे स्याउरे नि कोही अब भनौँ गाउँघरमा बेज थियो र भनौँ न यस्तै बेबरेटमा जाँदाखेरि गाउँथ्यो हिँड्थ्यो। अब छोरीहरूले ऊ भयो चाहिँ अहिले दाँत पनि झऱ्यो, अनि अब त्यो स्वर पनि पहिला मेरो केटीकै जस्तो स्वर थियो, अहिले अब स्वर पनि आउँदैन, शरम पनि भयो। ओके, यता हाम्रो रितु दिदी चाहिँ गायिका पनि हुनुहुन्छ, सँगै मोडल पनि हुनुहुन्छ। कुन चाहिँ सजिलो लाग्छ, कम्फर्ट लाग्छ हजुरलाई? सजिलो त गीत गाउनै हो, गीत गाउनै। तर म पहिला गाउँमा चाहिँ धेरै नाच्थ्यो, गाउन पनि नछोड्ने, नाच्न पनि नछोड्ने के, गाउनमा चाहिँ फर्स्ट हुने, नाच्नमा सेकेन्ड हुने जहिले पनि के। अनि कति धेरै साथीभाइले नै रिस गर्थ्यो, अनि उता आफ्नो स्कुलबाट त छँदैछ, अर्को स्कुलबाट नै अफर आउँथ्यो। अनि मलाई चाहिँ सरहरूले पनि त्यो ट्यालेन्ट देखेर के होमवर्क नगरे पनि केही नगर्ने, अनि त्यो भएर नि पढेन कि खासै, अनि नपढ्ने अनि पास हुन्छ भन्ने टाइपले 9-10 त्यो हुन्छ नि, म चाहिँ गीत गाउने त्यो फर्स्ट सेकेन्ड भएको भएर 9 र 10 त मलाई फ्रीमै पढाइदिए बाबा स्कुलबाट के, त्यो याद छ। अनि तपाईँलाई कुनै त्यस्तो मुमेन्टहरूले आजसम्म पनि तपाईँलाई अलिकति मन दुखाउँछ त भनौँ न, अब गीत गाउँदाखेरको होस् अथवा केटाहरूले जिस्काउँदाखेरको, कुनै जीवनमा चाहिँ कुनै ठुलो घटना घटेको छ त रितु जीको जीवनमा अहिलेसम्म? सानोमा त्यस्तो सानोमा त त्यस्तो त केही भएन, अब बाउको पैसा चोरी चोरी भन्ने नै इच्छा पुरा गरिन्थ्यो। त्यतिखेर त 20 रुपियाँ पनि धेरै हुने कि, जात्रा हुने है गाउँमा, धेरै जात्रा हुने, अनि सबैजना, अनि फेरि हामीलाई त बच्चाहरू भनेर नि त्यो के खालि म चाहिँ चोर्ने कि सानोमा, फलफुल पैसाहरू चोर्ने कि, अरूको चोर्ने होइन कि, बाबाको स्टकरमा है देख्ने गरी त्यो नोट हुन्थ्यो कि 20 रुपियाँको नोट, अनि आँखा छली छली चोर्थ्यो, अनि धेरै घिउ चोरिरहन्थेँ मैले गाउँमा घरमा। 20 रुपियाँको नोट थिएन, 5-10 हुन्थ्यो, 20 रुपियाँको नोट नि पछि यो 20 नोट त त्यतिखेर धेरै ठुलो, अहिले 1000 जस्तो कि, अनि चोर पत्ता लगाइहाल्ने, मैले नै चोरे भनेर कि। सस्तो सस्तो भएको अहिले धेरै साल पनि भएको छैन, यो 60-61 सालदेखिबाट हो, नत्र पहिला 60 सालभन्दा यता उताको चाहिँ कुरा चाहिँ अब मैले नि अब यो 2043 सालदेखि छुट्टिएर बसेको, अब 75 सयमा लैनु भएपछि बेच्दाखेरि हो फलालले 75 सयमा भैँसी बेच्यो भन्ने हल्ला पनि गर्थ्यो, अहिले एउटा भैँसीको 1-1.5 लाख भन्नु थाल्यो, भन्थे अहिले पैसाको कोही भेल्यु पनि भएन। ओके, जस्तो कि बुवा मैले थोरै हजुरको कुरा काटेँ, छोरी यति राम्री हुनुहुन्छ, ठुली पनि भइसक्नु भएको छ, अब विवाह गरिदिनुपर्छ भन्ने सोच्नु चाहिँ भएको छ कि? अब मैले सोचे त पहिल्यैबाट सोचेको, अब उनीहरू अब म बसेर के साँग्रो भयो भन्ने कुरा गर्छन् उनीहरू, गाउने हिँड्ने मान्छेहरू उनीहरूको अब खोजी बसिया होला, मलाई अब
के भन्नु छोरीलाई है बाउले दिए छोरीलाई हुँदैन अहिलेको जमानामा अब मैले के भन्नु रितु दिदी केही छ त विवाहबारे केही सोच्नु भएको छ अब यस्तो हो मभन्दा मुनेर चाहिँ दुईवटा बहिनीको बिहे भइसक्यो अनि घर जाँदाखेरि बुवा मम्मीले कुरा चाहिँ गर्नुहुन्छ कि अब कति कति भाइ बहिनीको छोरा छोरी खेलाएर बस्ने अब त बेला भयो सोच्नुपर्छ कि हामीले भनेको केटासँग बिहे गर भन्छ होइन तर बिहे गरेर पनि सबैको जिन्दगी राम्रो हुन्छ जस्तो लाग्दैन कि मलाई जस्तै अब आफन्तहरूको साथीभाइको देख्दा पनि बिहे मात्रै ठुलो होइन बिहे त एउटा सम्झौता त हो नि समाजमा देखिने एउटा लगनगाँठ हो भने जस्तै मलाई बिहे त्यति इम्पोर्टेन्ट लाग्दैन किनकि अब जति उमेर बढ्दै गयो जति आफूले स्ट्रगल गर्दै गयो त्यति बुझिने त हो नि जिन्दगीलाई मलाई अहिले बिहे नगर्दा पनि गएको जस्तो गरेको जस्तो फिलिङ हुन्छ किनकि म फ्यामिलीको एउटा जिम्मेवारी पनि हो होइन अनि त्यो हिसाबले गर्दा मान्छेहरू पछि गएर बिहे गरेपछि बच्चा बच्ची भएपछि चाहिँ यस्तै हुन्छ होला सायद जस्तो लाग्छ कि किनकि भाइ बहिनी मेरै साथमा छ होइन अब पाँचवटा दिदीबहिनी एउटा मात्र भाइ अब बुवा पनि अब आज भोलि भन्दा उमेर बढ्दै गइसक्नु भइसक्यो होइन अनि त्यही भएर अब लगन जोड्यो भने होला त्यो पनि नहुने त होइन एक दिन त गर्नै पर्छ हुन्छ होला एक दिन त स्पेसल हुनुहुन्छ त त्यस्तो स्पेसल छैन भए त आज बर्थडेमा देखिहाल्थेँ नि छैन त्यस्तो स्पेसल किन विवाहको कुरा गर्ने बित्तिकै गहभरि आँसु पार्नु होइन कुनै कुनै शब्दले मन छुन्छ कि मैले बुवा मम्मीको त्यो सपना चाहिँ पुरा गर्न सकेको छैन होइन मलाई घर जानु मनै लाग्दैन कि के छ तेरो कोही छ भने लिएर भन्नुहुन्छ होइन नत्र भने हामीले भनेको केटासँग बिहे गर भन्नुहुन्छ कहिलेकाहीँ ल हुन्छ नि त तपाईँहरूको इच्छाको कुनै केटा छ भने हेर्नु म बिहे गर्न नै रेडी छु भन्नुहुन्छ उहाँहरू फेरि मान्नुहुन्न मम्मी चाहिँ एकदम डराउनुहुन्छ मेरो लागि मतलब मैले बिहे मम्मी म कहिलेकाहीँ जिस्केर बिहे गरेर जान्छु होला यस्तो कुरा नगर न तैँले बिहे गरेर जाने कुरै नगर भन्नुहुन्छ कि सायद मैले धेरै माया गर्छु नि त माया गरेर अब यस्तो हो बिहे गरेपछि अहिले जस्तो जिन्दगी हुँदैन होला बिहे गरेर गएपछि मेरो पनि परिवार होला होइन सासु ससुरा होला एक्लो जिन्दगी जस्तो त अब हुँदैन होला नि त बाबाआमालाई हेर्न पाइँदैन होला हेर्छु भने पनि पाइन्न होला जस्तो लाग्छ कि कुनै कुनै कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ रुनु भएको छ त आज बर्थडेको दिनमा त्यो थोरै कुरा सुनौँ न किनभने दोरीमा काम गर्ने जति पनि गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूको सबैको एउटा न एउटा कथाहरू रहेका छन् होइन हामीले जतिका पनि इन्टरभ्यूहरू लिन्छौँ धेरै कुराहरू लुकाएर चाहिँ उहाँहरू चाहिँ बाहिर हाँसिराख्नु भएको छ त्यस्तो कुनै केही क्षणहरू छन् त जसको कारणले गर्दा आजसम्म पनि हजुरहरू मलाई चाहिँ यो फिल्डमा चाहिँ त्यस्तो अप्ठ्यारो त्यस्तो कसैको कारणले बाहिर हाँसेर भित्र रोएर हिँड्नुपर्ने चाहिँ छैन किनकि म चाहिँ सुरुमै मेरो आफन्तको साथ मिल्यो नि त किनकि मलाई गाउन नाच्नु चाहिँ एकदम इन्ट्रेस्ट भएपछि आफसे अब हुँदो रहेछ क्या मान्छे चिनिने भने त पछिको कुरा हो सुर्ती नझिक्नु न यहाँ इन्टरभ्यूको बेला अनि छैन त्यस्तो अहिलेसम्म चाहिँ तर आज चाहिँ सबैजना हुँदाखेरि हुन्छ नि अब कोही कोही मनमा बसेको मान्छेहरू फ्यामिली बाहेक पनि कोही साथीभाइ बोयफ्रेन्ड नै त भन्न मिल्दैन हुन्छ नि कोही मान्छे आइदिए नआउँदाखेरि चाहिँ किन आएन भन्ने थोरै महसुस चाहिँ हुँदो रहेछ कमी महसुस चाहिँ हुँदो रहेछ भनेपछि कोही जीवनमा कोही स्पेसल साथी हुनुहुन्थ्यो आज आउनु त्यस्तो स्पेसलै चाहिँ भन्न मिल्दैन तर हुन्छ होला सायद खै त्यो थाहा भएन चित्त दुखेको छ उहाँ नआउनु भएर छैन मलाई त्यस्तो स्पेसल मान्छे छैन कोही पनि तर जे होस् आज मन चाहिँ अलिकति भारी छ हजुरको अलिकति भारी नै छ मलाई किन केही विगतका कुराहरूले केही टचर दिइरहेको छ विगत पनि केही पनि छैन मेरो जिन्दगीमा केही छैन होला अब आयो गयो हुन्छ नि त्यो अब बोयफ्रेन्ड लभ पऱ्यो छुट्यो भन्ने नै त होइन होइन धेरै ठक्कर खानुपर्छ लाइफमा अझै के भोग्नु छ हामीले है हुन्छ कहिलेकाहीँ यसो एकदमै इमोसनल कुरा पनि गर्नुहुन्छ एकान्तमा कतिको रुनुहुन्छ भनौँ न सुटिङको क्रममा होस् अथवा स्ट्रगल गरिगर्दाखेरि आफू सफल नभएको बेलामा कतिको त्यो रुन मन चाहिँ कतिको लाग्दो रहेछ रुन त सायद अब रोएर मान्छे पुरस्कार पाउने भए फर्स्टमा मै हुन्थ्यो होला
मलाई लाग्छ मेरो आँसु नै साथी हो जस्तो लाग्छ मलाई दुःखमा पनि आँसु झर्छ सुखमा पनि आँसु झर्छ के त्यस्तो छ के कतिखेर झर्छ थाहै हुन्न साँच्ची हो म एकदम खुसी भएको बेला नि एकदम आँसु आउँछ होइन दुःखी भएको बेला नि एकदम आउँछ कि एक्लै भएको बेला झन् कति रुन्छु रुन्छु म अहिलेसम्म लास्ट टाइम धेरै रुनु भएको चाहिँ के कुरा छ त्यस्तै त्यस्तै कुराहरू अलि नमिल्ला बाबा छेउमै त्यस्तो पनि होइन त्यस्तो त्यति धेरै मलाई कसैले टर्चर दिएर होइन कसैको लागि पनि होइन कसैलाई मैले पाउनै पर्छ भन्ने हिसाबले नै होइन हुन्छ कुनै कुनै शब्दहरूले मन छुन्छ यस्तो हुन्छ नि आफ्नो लाइफमा नपरे पनि अरूको देखेर नि एकदम ऊ हुन्छ नि जस्तो कि मैले सुनेअनुसार दोरी क्षेत्रमा जति पनि काम गर्नुभएको छ गायक गायिका होस् अथवा मोडलहरू होस् उहाँहरू चाहिँ स्ट्रगलको टाइममा चाहिँ धेरैबाटबाट चाहिँ ह्यारेसमेन्ट पनि भएका कुराहरू चाहिँ बाहिर पनि आएका छन् होइन आजसम्म हजुरको प्रायः इन्टरभ्यूहरू पनि हामीले देखिँदैनौँ किनभने लाइभ दोरीतिरै अथवा मोडलिङतिरै तपाईँ आफ्नो काममा व्यस्त पनि हुनुहुन्छ त्यस्तो चाहिँ कहिले भएको छ कि छैन तपाईँको जीवनमा जब तपाईँ काठमाडौँ आउनुभएको थियो अथवा अहिले भर्खरकै कुराहरूमा कसैले टर्चर दिएको ह्यारेसमेन्ट गरेको त्यस्तो कुराहरू चाहिँ त्यस्तो छैन सुरु सुरुमा चाहिँ एकदम गाह्रो हुन्थ्यो कि अब हामीले गाउँमा हुँदाखेरि कलाकार भन्दाखेरि त एकचोटि टाढैबाट देख्न पाइने कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो होइन आफूलाई बनेपछि त्यो थाहा भयो मैले सुरुवात चाहिँ म दोहोरीबाट नै सुरु गरेको अहिले पनि छ होइन किनकि म छोड्न पनि चाहन्न म जुन ठाउँबाट आयो त्यो ठाउँलाई चाहिँ सम्मान गर्छु किनकि त्यसलाई अहिले अपमान गरेर के गर्ने होइन म त्यही ठाउँबाट आएको हो नि त म त्यही ठाउँबाट आएँ त्यही ठाउँबाट सुरुवात गरेँ शिशु कक्षादेखि क्लास चढ्दै गएको हो नि त त्यो ठाउँलाई किन भुल्ने जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो कसैको दबाब टर्चर केही पनि भएन मैले सिकेँ मैले बसबागमा गोधुली दोरी साँझ भन्नेमा सिकेँ होइन 3 वर्ष त्यहीँ काम गरेँ त्यसपछि म मलाई सबैले सानी भनेर माया गर्थ्यो त्यतिखेर एकदम धेरै मेरो गीत जति गाए पनि हाई हाईमा जान्थेँ कि अहिले बिचमा थोरै घाँटीको प्रब्लम भएर चाहिँ त्यति गाउन सक्दिनँ त्यसपछि सबैले माया गर्थ्यो त्यति टर्चर दिने हुन्छ नि कसैले अब गेसँग बसेन भने साहुहरूले टर्चर दिन्छ नि त त्यस्तो कहिले पनि भएन अनि मेरो चाहिँ आफ्नै दिदीको छोरी चाहिँ गायिका छ कि ऊ मार्फत पनि म यो फिल्डमा आएको हो त्यस कारणले पनि मलाई त्यस्तो अप्ठ्यारो महसुस केही भएन ठमेलमा छिर्ने बेला चाहिँ म एकदम पर्फेक्ट भइसकेको थिएँ कि मोडल पनि गर्ने मैले सुरुको आफैले गीत गर्दाखेरि एउटा गीत गर्दाखेरि पँधेरीको पानी गीत गर्दाखेरि एकदम चलेको कि उता पश्चिमतिर अर्धखाँचीतिर के अर्धखाँचीको एमन हनाल दाईसँग एउटा गीत गरेको थिएँ त्यसपछि चलेपछि मैले कति धेरै गीत गायो होइन अब त्यतिखेर यस्तो भयो कि मलाई अफर धेरै आयो मैले त्यसलाई सदुपयोग गर्न सकिनँ कि फेसबुक पनि चलाएन त्यो पोस्टहरू गर्नुपर्छ भन्ने नि दिमागमा आएन हुन्छ नि त मान्छेहरूले थोरै अहिले अलिकति ग्यादरिङ भए पनि त यसरी भेट भयो भनेर पब्लिक गर्छ नि त त्यो दिमागमा कहिले आएन कि दिनमा 3-4 गीतहरू रेकर्ड हुन्थ्यो होइन कहिले पनि दिनकै गाएर नि के हालिरहनु अरूलाई देखाउन जस्तो लाग्थ्यो कि तर अहिले लाग्छ त्यो गर्नु पर्दो रहेछ कि अहिले आफ्नो गीतहरू कति धेरै बजिराख्दा पनि चिन्दैन नि त जे होस् बजारमा अहिले रितु तामाङ भनेर चिन्छ यो गीतको भनेर चिन्दैन नि त म त्यो पल चाहिँ धेरै मिस हुन्छ अहिले म ठमेलमा गएँ त्यसपछि काम गर्छु अझै पनि यो ठाउँमा छु देश विदेश धेरै प्रोग्रामहरू पाएँ मलाई फ्यामिलीको एकदम सपोर्ट छ कहिले पनि त यसरी किन हिँडिस् भनेन के बरु बाहिरी बाहिरी मान्छेहरूले चाहिँ तेरो छोरी दोरी साँझमा काम गर्छ अरे काठमाडौँमा बिग्रेर हिँड्यो कि भन्ने चाहिँ भन्नुभयो अरे तर मलाई बाबामाले कहिले त्यो भन्नु भएन कि किनकि मेरो सपना पनि थियो मेरो बाबाले चाहिँ मेरो छोरीलाई गायिका बनाउने भन्नुहुन्थ्यो मम्मीले चाहिँ कसले बनाइदिन्छ होला है मेरो छोरीलाई भन्नुहुन्थ्यो कि अब मैले मम्मी म एक दिन जसरी भए नि कलाकार बन्छु हेरिराख्नु भन्थ्यो कि अनि तँलाई कसले बनाइदिन्छ र कलाकार भन्थ्यो कि म कति रुन्थेँ म आउने बेलामा पनि 1500 लिएर आएको हो कि काठमाडौँ मम्मीलाई मागेर म जसरी भए नि कलाकार बन्छु पैसा कमाउँछु पैसा पठाउँछु घरमा टेन्सन नगर्नु किनभने कि म एउटा साधारण परिवारमा जन्मेको मान्छे हो होइन जेठु दाई बित्नुभएको छोरा भन्दा भन्दा छोरी छोरी भयो नि त त्यही भएर अनि फेरि मैले म आएर काठमाडौँमा स्ट्रगल गरेपछि भाइ बहिनी पढाएँ साइली बहिनी काइली बहिनी कसो भयो भने पढाउँदै काठमाडौँ ल्याउँदै कलेज भर्ना गयो ल पऱ्यो भाग दिने के दुइटै त्यस्तो भयो त्यो बच्चाहरू दौडिरहे नि बहिनीहरूको के अनि ठुलमम्मी भन्छ मम्मी मम्मी भन्दा कहिले गए कसो छाती चरक चरक हुन्छ क्या आफ्नै बच्चा जस्तो लाग्ने के अनि त्यो अनि फेरि आफूभन्दा मुनिको बहिनीहरूले अगाडि बिहे गर्दाखेरि चाहिँ कस्तो बहिनीहरूले बिहे गरिसक्यो जस्तो फिल हुने रहेछ क्या 1500 लिएर काठमाडौँ आउनुभयो होइन त्यो पैसा कसरी छ अनि त्यसपछि म काठमाडौँ आएँ काठमाडौँ आएपछि मेरो मितिनी अहिले
मिडियामा तपाईँहरूले चिन्नुहुन्छ धनमाया नेपाली कि टिका सानुसँगको साथी मेरो मितिनी हो गाउँमै हुँदा मितिन लाग्यो हामीले मितिनले चाहिँ काठमाडौँ आउनु मितिनी केही गरौँला भनेर बोलाउनु भयो म काठमाडौँ आएँ उहाँ ठाकुरमा बस्नुहुन्थ्यो है उहाँ पनि साथीसँग बस्नुहुन्थ्यो म आएपछि त्यो साथीले हामीलाई ढोका लगाइदिएर जाने कि दिनैभरि खाना पनि छैन केही छैन पिसाब आएर दिसा आएर कति गाह्रो हुन्थ्यो त्यो भएपछि अनि म काम खोज्न हिँड्दै रत्नपार्कतिर गएँ अनि कपडा बेच्ने कामहरू पाएँ मलाई त्योतिर ध्यानै छैन के मेरो मनमा चाहिँ के छ म मोडल बन्छु कि हिरोइन बन्ने भन्ने सपना के अनि त्यतिखेर त टिभीमा थोरै देखेँ भने त गाउँमा कति हुन्छ नि त त्यो सपनाले गर्दा मलाई त्यो काम लुगा पसलमा काम गर्न मन नै लागेन महिनाको 4,000 चाहिँ पाएको थियो कि ज काम गर्नै मन लागेन अनि त्यो पारिपट्टि चाहिँ चप्पल पसलको मान्छेले हेरेको हेरेँ गर्थेँ कि ए यो मान्छेले हेरेँ गरेँ भनेर मैले त्यो जब पनि छोडिदियो हिँड्दै आउँथ्यो त्यसपछि पत्रिकाहरूमा यसरी जब मान्छे चाहिएको भने नि हिँड्दै कोटेश्वरतिर बानेश्वरतिर हिँड्दै काम बुझ्न जान्थेँ कि म अनि किनकि मलाई चाहिँ के लाग्थ्यो भने मैले कमाएर मेरो फ्यामिलीलाई हेर्न सकुँ त्यो फिल के म पनि पढ्न सकुँ मेरो भाइ बहिनीलाई पढाउन सकुँ त्यो हुन्थ्यो कि अनि त्यसपछि म जे होस् मलाई मैले यति धेरै नाम कमाउन सकेन होइन तर मलाई चर्चित भन्दा पनि लोकप्रिय बन्नु थियो त्यो छ होइन रितु तामाङ भनेर जतिजनाले चिन्यो नचिनेले पनि अब चिन्यो कि चिनेन त्यो थाहा भएन मलाई चिन्नै पर्छ म भन्दिनँ तर बिस्तारै सबैले रितु तामाङ भनेर चिन्यो मलाई मुभीमा पनि अफर आयो गरे पनि एउटा वन देउता भन्ने मुभी गऱ्यो त्यो हलमा 3 मात्र चल्यो त्यसो युट्युबमा आएको छैन अनि मैले पहिलो एउटा गीत गर्दाखेरि ठ्याक्कै त्यो गीत चल्यो त्यसमा म आफैले मोडल गरेको थिएँ कि म आफैले नाच्न आउँछ म नाच्छु भनेर मैले डिरेक्टरलाई भनेपछि राम्रो भयो के राम्रो भएपछि पत्रिकामा फोटो आयो आएपछि ठ्याक्कै गाउँमा मेरो प्रिन्सिपल सरले चाहिँ हेर्नुभएछ के त्यो भएपछि त एकदम गाउँमा त ऊ हुन्छ ल मेरो नाम रिता हो के खासमा अनि सरले चाहिँ रितु भनेर चाहिँ रितु भएको रिताले त काठमाडौँ गएर यति धेरै प्रगति गरेछ भनेर त्यो भित्तामा पत्रिका राखेर एउटा गरी पढेको अरे के त्यो सुन्दाखेरि कस्तो फिल हुन्छ है सबैले पत्रिका हेऱ्यो अनि गाउँमा मम्मीहरूले पत्रिका पढ्यो भन्दाखेरि एकदमै त्यो जस्तो अनि मलाई कति खुसी हुन्थ्यो सुरुमा मेरो सेलरी 5,000 थियो है 5,000 थियो टिप्स आउँथ्यो एक मलाई कति लाउनु मन लाग्थ्यो होला खानु मन लाग्थ्यो होला मैले मेरो लागि भन्दा पनि मैले परिवारको लागि सोचेँ कि सोचेँ मलाई यो 5,000 मेरो फ्यामिलीलाई भयो भने कति धेरै राहत मिल्छ जस्तो हुन्थ्यो कि अब त्यो भनौँ भने एक महिना पनि सकिनँ त्यो दुःख कथा व्यथा गाउँमा मान्छे रिस गर्ने त्यतिकै थियो फलाना छोरी काठमाडौँ गयो हिरोइनी हुने भयो अब के प्रगति गर्ने भयो भने बाबाआमाले पनि साह्रै हेर्थ्यो नि त त्यो कारणले गर्दाखेरि जे होस् अहिलेसम्म एकदम राम्रो छ अहिले गाउँ घरमा भने जस्तै मैले नपुग भने चाहिँ केही छैन कि घरमा अनि गाउँमा सबैले तेरो छोरी त छोरी होइन छोरा अरे भन्नुहुन्छ अरे होइन कति अगाडि बढेको हेर्न चाहनु अब उसले उसको चाहिँ अब अलिकति योग्यता नभएर मात्रै हो योग्यता भए भए त जान्थ्यो होला योग्यताले अलिक त्यतिखेर अब पढेन अलिक गानापट्टि मात्रै नाच्नुपट्टि मात्रै पढी त रहेको छु नि त अहिले भनेपछि छोरीले अलिक पढिदिनु भएको भए हुन्थ्यो अब अहिले बिचमा छोडेर अहिले फेरि पढ्नु थाले छ अब पढेर अब जाने भन्ने कुरो त अब भोलिको कुरो भन्ने त त्यो भोलि नै हुन्छ आज चाहिँ अब के यतिको म गयो अब योभन्दा अब मेरो पनि उमेर ढल्किँदै गयो अब कति बखल र कलिको जमान होइन र अब राम्रै भइरह्यो भने अब 4-5 वर्ष 10 वर्ष बसिरह्यो भने राम्रै होला हुँदै जाओस् अब उसको विवाह गरेन भने अब म नि अब मेरो नि घर जाम म नि भविष्य हेर्नु पऱ्यो भन्ने कि अब के गर्नु सक्ला र होइन त्यही हो मेरो भनेको चाहनु त्यति नै विवाहको कुरा चाहिँ धेरै आइरहेको छ रितु दिदी अब त मलाई बिहे गर्नै मन लाग्दैन अब त यस्तो कि उमेरले पनि नेटो काट्यो कि मतलब बिहे गर्नु मन लाग्ने भनेको 18-25 भने होइन अब म 25 माथि भइसक्यो अब मलाई त्यो रहरहरू छैन प्रपोजहरू खै त्यस्तो हतपत आउँदैन मलाई मान्छेहरू प्रपोज गर्न डराउँछ खै किन हो बोयफ्रेन्डहरू छ होला भन्छ है जो कोहीले मलाई प्रपोज गर्दैन भनेपछि भ्याकेन्सी खुल्ला छ खुल्लै छ ओके त्यस्तो कुनै कामहरू छन् त अब आज अब त हामी कुराकानीको अन्तिममा पनि छौँ लगभग होइन अब कुराकानी पनि टुङ्ग्याउनु पनि पर्छ
होइन त्यस्तो केही छन् त मैले गर्न बाँकी अथवा मैले नगरेर चाहिँ अलिकति पछुतो लागेको भने त्यस्तो केही कुराहरू छन्? पछुतो त मलाई धेरै छ किनकि अब गीतहरू मैले धेरै गरिरहेको छु है, बरु अरूको गीत गाइदियो भने चल्छ, गीतहरू चल्छ, भिडियोहरू चल्छ, मेरो नाम चाहिँ आउँदैन होइन, तर म आफैले लगानी गरेर गरेको गीतहरू चाहिँ अगाडि आउँदैन कि। मलाई पछुतो अनि दुःख चाहिँ त्यो कुरामा छ, जुन गीत मैले आश गरेर गरेको हुन्छ नि त्यो गीतै फलोअप हुन्छ कि। अनि त्यही भएर मलाई अहिले चाहिँ कहिले काहीँ लाग्छ गीत सङ्गीत छोडौँ कि जस्तो लाग्छ कि, मन पोल्छ अलिकति, टेन्सन हुन्छ, जुन कुरा आश राखेको हुन्छ नि त्यो कुरामा सफलता पाएन भने चाहिँ एकदम निराश हुँदो रहेछ। ओके, अब पक्कै पनि अगाडि पनि बढ्नुहुन्छ, आज जन्मदिनको यो खुसी वाली खुसीको माहौल पनि रहेको छ होइन, अब हामी अन्तिममा पनि छौँ, एउटा गीत गाइदिनुहोस् त्यसपछि हामी हुन्छ। ट्याटु छ हातमा मान्छे निगुरीमा, ट्याटु छ हातमा मान्छे निगुरीमा, चन्चुले नसम्झ तामाङकी छोरीमा, म त यस्तै हो, म त यस्तै हो साथी, म त यस्तै हो, कोही कोहीलाई दामी कोहीलाई हरामी, कोही कोहीलाई दामी कोहीलाई हरामी। एकदमै राम्रो छ, अब चाहिँ हामी अन्तिममा छौँ बुवा है, धेरै मानिसहरूले चाहिँ भिडियो हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नि? उहाँहरूलाई राम्रो धन्यवाद दिन चाहन्छु, मलाई जतिजनाले ऋतु तामाङ भनेर चिन्नुहुन्छ, जतिजनाले माया गरिदिनु भएको छ, अझै पनि धेरै धेरै माया साथ सपोर्ट पाइराखुन् भन्न चाहन्छु, अनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु, अनि एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई, अनि विशेष गरी हाम्रो क्यामेरामा हुनुहुने दाइ हो कि भाइ हो है, सोल्टी भन्छु म, तामाङ तामाङ उहाँ, म वाइबा उहाँ पाख्रेन हुनुहुँदो रहेछ, सोल्टी नै पर्छ, सोल्टीजीलाई धेरै धेरै धन्यवाद, अनि विशेष गरी यो इन्टरभ्यू हेरेर बस्नुहुने सबैजनालाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् हुन्छ, यहाँ दुवैजनालाई पनि धेरै धेरै धन्यवाद, हस् थ्याङ्क यू।